يعني را أني بيبيد بيتا كا كلا كار هلا بين دكيرو أيك سو رواكو شاب نيكالي دايري بهيرو أيك سو را أيلي كو سدول أنصار رواكو شاب لاي أيلي بسبتي برسركو بسبتي بدوتيا شاب غريهما جلائنة جانكاري برابط بهيك سو अब हामी यहाँबाट सब डेलिभरी गरिसकेपछि बस पार्कमा के रे आर्यघाटमा लगेर पहिला बर्मनालमा अर्पण गरि तर्पण गरिन्छ त्यसपछि ल्याएर दर्शकवृन्द आज आर्टिस्ट खबरमा अर्को एउटा दुःखद खबर लिएर आइपुगेका छौँ केही दिन अघि मात्रै 10 दिन अगाडि मात्रै लोकगायक राजेन्द्र लम्सालको निधन भयो जो लोकप्रिय कलाकार सागर लम्साल बलेको बुबा पनि हुनुहुन्छ उहाँको स्पेनमा 22 गते राति निधन भएको थियो गएको फागुन 22 गते राति उहाँको निधन भएको थियो असामयिक निधन भएपछि आज मात्रै नेपालमा उहाँको शव ल्याइदिँदैछ अहिले हामी यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको परिसरमा छौँ र ब्याकग्राउन्डमा तपाईँ देख्न सक्नुहुनेछ यहाँ शव निकाल्ने तयारी भइरहेको छ स्पेनबाट आएको जहाज अहिले यतिखेर अवतरण भइसकेको छ भने उहाँको शव निकाल्ने क्रममा छन् यहाँनिर अहिले सागर लम्साल बलेसँग उहाँको परिवारका सदस्यहरू हुनुहुन्छ र उहाँका भान्जा पर्ने लोकप्रिय सर्जक गायक शिव हमाल त्यसै गरी गायकमा रमेश राज भट्टराई गायिका सुशीला गौतम लगायत राष्ट्रिय लोक तथा द्वरगीत प्रतिष्ठानका कार्यसमिति का सदस्यहरू पनि यहाँनिर आउनुभएको छ अन्य सर्जक लोकगायकहरू आउनुभएको छ अन्य कलाकारहरूलाई देखिरहेका छौँ हामी यहाँनिर अन्य विविध विधाका कलाकारहरूलाई पनि देखिरहेका छौँ र उहाँको शव निकाल्ने तयारी भइरहेको छ र अहिलेको सेड्युल अनुसार उहाँको शवलाई अहिले पशुपति परिसरको पशुपति विद्युतीय शव गृहमा जलाइने जानकारी प्राप्त भएको छ भने केही बेर जलाउनुभन्दा केही बेर अगाडि श्रद्धाञ्जलीका लागि उहाँको शव उक्त विद्युतीय शव गृहको अगाडि श्रद्धाञ्जलीका लागि राखिनेछ भने त्यहाँ कलाकारहरूले फुलमाला अर्पण गर्नेछन् श्रद्धाञ्जली दिनेछन् र अबको केही बेरमा यहाँबाट उहाँको शव निकालिने जानकारी प्राप्त भएको छ तपाईँलाई जानकारी गराउँ उहाँको धेरैले सुनेको जापान टोकियो मैले चिठी पठाएकै थिएँ कहाँ रोकियो विमल राज छेत्रीसँग उहाँले यो गीतमा पनि स्वर दिनुभएको थियो अत्यधिक हिट गीत पनि हो साथै अन्य थुप्रै दर्जनौँ उहाँका हिट गीतहरू थिए दर्शकवृन्द हामी यतिखेर अत्यन्त वरिष्ठ लोकगायक राजेन्द्र लम्सालको शव ल्याउने क्रममा छ र हामीसँग लोकप्रिय गायक सर्जक शिव हमाल हुनुहुन्छ जो राजेन्द्र लम्सालको आफ्नो भान्जा पनि हुनुहुन्छ आजको प्रक्रियाको विषयमा उहाँलाई थोरै समय लिन चाहन्छु सर खासमा हामी दुःखद समयमा छौँ के उहाँको शव आजै अन्त्येष्टि गरिन्छ कि अथवा श्रद्धाञ्जलीको लागि राखिन्छ के छ अब हामी यहाँबाट शव डेलिभरी गरिसकेपछि बस पार्कमा के अरे आर्यघाटमा लगेर पहिला बर्मनालमा अर्पण गरि तर्पण गरिन्छ त्यसपछि ल्याएर एउटा श्रद्धाञ्जली सभा कक्षमा राखेर श्रद्धाञ्जली दिएर अनि हामी चाहिँ अन्त्येष्टि गर्छौँ करिब 2.5 घन्टाको प्रक्रिया होला दर्शकवृन्द खासमा राजेन्द्र लम्साल कलेजको काम गर्न छाडिसकेको थियो उहाँको कलेजले काम गर्न छाडिसकेको थियो किनकि उहाँ अलिक पहिलेदेखि पनि बिरामी हुनुहुन्थ्यो उहाँलाई पिसाब सम्बन्धी समस्या पनि देखिएको थियो खासमा राजेन्द्र लम्साल नेपाली लोकदोर क्षेत्रका पुराना गायक हुनुहुन्छ उहाँले दर्जनौँ गीत गाइसक्नु भएको छ डोरीको तिन फुदा वालिङ फिरफिरे शिरमा रिबन सल्को बछौरी अत्यधिक हिट गीत हुनु त्यसै गरी भिरको टुनी हो मर्स्याङ दिको फुल आमा तिम्रो दुधको भाँडा भन्ने पनि अर्को निकै लोकप्रिय भएको गीत हो भने राइनासकोटको भिर निलो पछौरी लगायतका दर्जनौँ गीत उहाँका हिट गीत छन् उहाँलाई अहिले 10 दिन पछाडि नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याइएको छ भने उहाँको शव आज नै अन्त्येष्टि गरिनेछ आर्यघाट पशुपति आर्यघाटमा लगेर विद्युतीय शवगृहबाट उहाँको शव अन्त्येष्टि गरिनेछ यहाँ अहिले थुप्रै कलाकारको जमघट भइसकेको छ हामीलाई अर्को रिपोर्टमा तपाईँलाई त्यो दृश्य पनि देखाउनेछौँ यहाँनिर श्रद्धाञ्जली व्यक्त गरेको दृश्य पनि हामी देखाउनेछौँ त्यतिमा त भयो कस्टमर क्लियर भएर यता पनि आउनु
دو تین جنا ما جاؤ تو
أرجن داي باك راجو